यहाँबाट तल लागेपछि हामी रिडीतिर प्रस्थान हुन्छौँ। यात्रा जोखिमपूर्ण नै छ, यस्तो छ। तनावपूर्ण यात्रामा रिडीसम्म झर्दैछौँ। मकै पाक्न थाले सान्नेको बारीमा भैरस्थान मन्दिर जय प्रभु। हाम्रो भैरस्थान मन्दिर गाउँको यहाँ चाहिँ काम चल्दै रहेछ बाटोमा। यहाँ चाहिँ पहिला डेडली अप्ठ्यारो थियो कि बाटो है, अहिले चाहिँ धेरै सजिलो भएको छ कि यहाँनिर। यहाँनिर लास्टै अप्ठ्यारो थियो, लास्टै ढुङ्गा बहुत, यो नामै दारे ढुङ्गा है, ढुङ्गा बहुत थियो कि पहिला। अहिले चाहिँ जस यहाँ चाहिँ जस राम्रै छ अहिले, अहिले त्यस्तो अप्ठ्यारो भन्न मिल्दैन यहाँनिर। नत्र पहिला त लास्टै डेन्जर थियो नि त यहाँनिर। गुल्मी पाल्पा र स्याङ्जा जोडिने तिनमुखी पुल बन्दैछ कि रिडीमा। रिडी पनि बिस्तारै अब डेभलप हुँदैछ। रिडी बजार हिँड्यो र यस्तो छ अहिले, अहिलेको कन्डिसन, हाम्रो गाउँको बाटोको कन्डिसन छ अहिले। यस कोही कोही ठाउँ चाहिँ डेन्जरै छ, होइन भने ठिक ठिकै छ। सिधी भएर हिँड है। कस्तै ठुल्ठुलो स्पिड ब्रेकर छ कि यहाँनिर, फेरि त्यही भएर तनाव छ। सब ठिक छ रेडीमा होइन, स्पिड ब्रेकर चाहिँ अलिक ठुल्ठुलो छ, सुधार गर्नुपर्ने चिज हो यो चाहिँ। Thank you.
हजुर सर हजुर यो युट्युबको लागि सर हजुर हजुर त्यही भिडियो लिउँ भनेर कि रेडीको युट्युबको लागि त्यो भिडियो सिडियो बनाउने हाल्ने हजुर मेरो यो आर्के ब्लग्स गुल्मी भन्ने छ सर हजुर होइन त्यो त काट्न मिल्छ सर काट्न मिल्छ होइन काटिहालिन्छ नि के बड्का सर हजुर ए अलिअलि युट्युबतिर गरौँ भन्दा पुरै भन्नाले अब यहाँ माथिबाट अलिअलि सर्ट लिएको छ त्यही हो ल हस् थ्याङ्क यू हस् सर है